आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि adobe firefly तपाईहरुले कसरी युज गर्ने र तपाईहरु आफ्नो मोबाइलबाट कसरी युज गर्ने। त्यस्तै गरी कतिपय साथीहरुले है adobe firefly मा तपाईहरुले भिडियो अथवा फुटेजहरु बनाएको अथवा फोटोहरु बनाएको छ भने तपाईहरुको डाउनलोड गर्न नमिल्ने प्रब्लम पनि छ भन्ने सुनेको छु। त्यसमा पनि तपाईहरुले के गर्न सकिन्छ र कसरी तपाईहरुले यसलाई समाधान गरेर तपाईहरुले बनाएको फोटोहरुलाई चाहिँ तपाईहरुले कसरी सेभ गर्ने यो सबै जानकारी पनि हुनेछ। त्यस्तै गरी adobe firefly को बारेमा जान्नुहुन्न भने तपाईहरु यो भिडियोलाई अन्तिमसम्म रहनुहोस्, तपाईहरु सबै जान्नुहुनेछ। सर्वप्रथम त भिडियोलाई एक लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस्। अब लागौं भिडियोको विषयवस्तुतर्फ। अब साथीहरु adobe firefly भनेको अहिले वान अफ द बेस्ट चलेको एआई टुल मार्क हो, जस अन्तर्गत तपाईहरुले कुनै पनि समयमा तपाईहरुले फोटोहरु तपाईहरुले बनाउन सक्नुहुन्छ अथवा तपाईहरुको आफ्नो फोटोलाई तपाईहरुले क्रिएटिभ तरिकाले बनाउन सक्नुहुन्छ। त्यो पनि अटोमेटिकली जस्ट वान क्लिक वान मेक हैन। त्यसको लागि तपाईहरुले के गर्नुस्, जस्ट मैले यहाँनिर एउटा जुन जेनेरेट फिल भनेको छ यसै ब्याकग्राउन्ड सम्बन्धी रहेको छ, यसमा टच गर्दिए। त्यसै गरी तपाईहरुले पनि टच गर्नु होला। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईहरुलाई म स्टेप बाइ स्टेप जानकारी दिनेछु कस्तो तरिकाले हुन्छ, कुन तरिकाले तपाईले गर्ने। त्यसपछि अब साथीहरुले देख्न सक्नुहुन्छ यहाँ तलतिर धेरैवटा अप्सनहरु देखाएको छ। यसमा नै तपाई ट्राई गर्न चाहनुहुन्छ भने पनि तपाईले ट्राई गर्न सक्नुहुन्छ। तर फिलहाल तपाईहरु आफ्नै फोटोलाई ट्राई गर्नुस् ताकि बेटर रिजल्ट होस्। त्यसको लागि तपाईले अपलोड इमेजमा जानुस्। अपलोड इमेजमा गइसकेपछि तपाईहरुले सबभन्दा पहिला तपाईहरुको आफ्नो फोटो जुन चाहिँ छ त्यो तपाईले यहाँ अपलोड गर्नु पर्ने हुन्छ। जस्तै मैले यहाँनिर एउटा फोटो अपलोड गर्दिए, त्यसपछि यहाँनिर यसरी ओपन गर्दिनुस्। यस्तो तरिकाले तपाईले फोटो अपलोड गर्न सक्नुहुन्छ। तपाईहरु फोटो अपलोड गर्न अलिकति टाइम लिन्छ किनभने यो सबै अनलाइन माध्यमद्वारा हुन्छ। अब साथीहरु देख्न सक्नुहुन्छ मैले यो फोटो अपलोड गरिसकेको छु। अब यो फोटोमा हेर्ने हो भने यहाँनिर ब्याकग्राउन्डहरु अलिकति बिग्रेको यताउताको ब्याकग्राउन्ड छ। अब साथीहरु त्यसको लागि तपाईहरुले यो सिम्पली ब्याकग्राउन्ड मात्रै चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यहाँ ब्याकग्राउन्ड भन्ने ठाउँमा अप्सनमा टच गर्यो भने यसो यो फोटोको ब्याकग्राउन्ड छ त्यो रिमुभ हुन्छ, तपाईको फोटो मात्रै बच्छ। एकदम सजिलो छ, जस्ट क्लिक वान मात्रै तपाईले वान क्लिकमा तपाईको काम हुने हो। यहाँ तपाईहरुलाई कुनै पनि फोटोसपको जस्तो तपाईहरुलाई धेरै बेर तपाईहरु बस्नु पर्ने छैन। यसो देख्न सक्नुहुन्छ साथीहरु यहाँ सबै इजर भयो। तपाईहरुलाई लाग्ला कि यो फोटो अब कसरी चाहिँ यसलाई बनाउने, त्यसको लागि यो ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ स्क्रिप्टमा लेख्नु पर्ने हुन्छ। जस्तै मैले यहाँनिर लेखे इज टु मैले यहाँनिर लेखिदिएँ स्टुडियो ब्याकग्राउन्ड भनेर लेखिदिएँ। यहाँनिर यो स्पेलिङ अलिकति रङ भए पनि यसले आफैले सल्भ गरिदिन्छ। त्यसपछि यहाँ जेनेरेटमा गएँ। जेनेरेटमा गइसकेपछि यहाँनिर यो फोटो रिलेटेड तपाईको स्टुडियो जुन ब्याकग्राउन्ड छ त्यो चाहिँ आउन थाल्छ। यहाँनिर एकछिन टाइम लिन्छ किनभने यो सबै काम इन्टरनेटबाट हुने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ। यो कुनै ठुलो सफ्टवेयर पनि छैन, यो अलिकति तपाईहरुले इन्टरनेटबाट नै तपाईले फ्रीमा युज गर्न सक्नुहुन्छ। यसको लागि कुनै पैसा पनि पर्दैन। त्यही भएको कारणले गर्दाखेरि यो थोरै अलिकति स्लो छ, किन भन्दाखेरि यो इन्टरनेटद्वारा हुने भएको कारणले गर्दाखेरि तपाईको इन्टरनेट फास्ट छ भने यसले फास्ट काम गरिहाल्छ। यदि लो छ भने यसले बिस्तारै लो तरिकाले गर्न पर्छ। भाइ यो फोटो मैले यहाँ जुन अब नेट मेरोमा चल्यो र यहाँ के फिल्टरहरु सो भयो। यहाँ देख्न सक्नुहुन्छ साथीहरु अघि कस्तो खालको फोटो थियो, अहिले कस्तो खालको फोटो भयो। मतलब मैले यहाँनिर सानो जुन ब्याकग्राउन्डमा क्लिक गरेको फोटोलाई यहाँनिर यसले एकदम असम खालको बनाइदियो। यहाँनिर देख्न सक्नुहुन्छ एलईडी को टिभी माथि बसेको चाहिँ एउटा जुन इमेज छ त्यसलाई बनाइदिए जस्तै यहाँ देख्न सक्नुहुन्छ। यसमा जाने हो भने यो स्टुडियो सेटअप नै हो। स्टुडियो सेटअपमा ठ्याक्क बसेको जस्तो हेर्न सक्नुहुन्छ। यहाँनिर स्याडो समेत फोटोको पछाडि स्याडो छ नि, त्यो स्याडो समेत बनाइदियो। एकदमै क्लियरली अनि असम बनाइदियो। यसमा चाहिँ कुनै पनि यस्तो खालको चीजहरु छैन, तर पनि दामी बनाइदियो। यो चाहिँ दामी लाग्यो सबभन्दा ज्यादा। र अरु पनि दामी छ। यो तरिकाले तपाईहरुले कुनै पनि समयमा तपाईले यो चाहिँ अलिकति क्लीन, यसमा चाहिँ तपाईले यहाँनिर डिजाइनहरु पाउन सक्नुहुन्छ भने यसमा चाहिँ जस्ट क्लीन रहेको छ। यसको चाहिँ थोरै एकदमै दामी छ। यस्तो खालको चाहिँ फोटोहरु तपाईले एक क्लिकमा बनाउन सक्नुहुन्छ है त। यो क्लीन रहेको छ, यो चाहिँ बेटर छ। त्यसैले अब तपाईहरु मध्ये कति जनालाई
सेभ हुँदैन भन्ने प्रब्लम थियो। यसमा तपाईँ डाउनलोड गर्नुहोस्। जस्तै मानौँ न मैले यसलाई सेभ गर्दै यहाँनिर आउनुभन्दा पहिला तपाईँहरूले आफ्नो जिमेलबाट पनि लगइन गर्न सक्नुहुन्छ। जिमेलबाट लगइन गर्न सजिलो छ। तपाईँहरूले जस्ट तपाईँले जिमेलमा टच गर्दै जस्तै देख्न सक्नुहुन्छ। यहाँनिर यो फोटो चाहिँ हेर्नुहोस्, यो फोटो यहाँ सेभ भइसकेको छ। तपाईँहरू कतिमध्ये साथीहरूलाई यो सेभ भएन पनि भन्नुहुन्थ्यो। यो सेभ भइसकेको छ। यहाँनिर सो फर फोल्डरमा जाने भने यो फोटो मेरोमा देखाइदिन्छ टक्कै है। यो फोटो चाहिँ यहाँ म तपाईँहरूलाई यहाँनिर खोलेर प्रुफ पनि देखाउँछु। कतिपय साथीहरूले सेभ भएन भनेर जानकारी गराउनु भएको थियो। त्यसमा चाहिँ मैले यो रिप्लाईवाला पनि हो, देख्न सक्नुहुन्छ। यो फोटो एकदमै यति असम बनाइदिएको छ। यो फोटो यहाँनिर यो फोटोको कुनै पनि क्वालिटी लेस भएको छैन। यो फोटो जुन कन्डिसनमा क्लिक गरेको थियो त्यही कन्डिसनमा रहेको छ भने यो मुनितिर आएको कन्डिसन पनि एकदम बेटर क्वालिटीमा आएको छ। मतलब यो व्यक्तिलाई थाहा छ अथवा यो एआईले थाहा छ कि यो फोटो यसरी बसेको छ। देख्न सक्नुहुन्छ यहाँ क्लिन, यहाँ देख्न सक्नुहुन्छ यतातिर स्याडो समेत बनाइदिएको छ। हेर्नुहोस् त एकदम बेटर बनाएको छ है त, एकदम बेटर रिजल्ट आएको छ। अब हामी अर्को फोल्डरहरू चाहिँ चेक गर्छौँ र तपाईँहरूलाई अर्को जादुहरू तपाईँलाई म देखाउँदै जानेछु है त। अर्को फोल्डरहरू रहेको छ जस्तै तपाईँहरूले यहाँनिर ट्याक्स टु इमेज पनि रहेको छ। यसमा चाहिँ ट्याक्स टु इमेज है, यसमा चाहिँ अब इमेज टु इफेक्ट पनि रहेको छ, त्यो पनि म तपाईँलाई देखाउँछु। त्यसमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले ट्याक्सहरू टाइपिङ गर्ने बित्तिकै तपाईँहरूलाई जुन त्यो अनुसारको तपाईँहरूलाई फोटो देखाइदिन्छ। त्यो चाहिँ तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। जस्तै अब मैले यहाँनिर तपाईँहरूले यहाँनिर विभिन्न रिलेटिभ यहाँ बनेका फिल्टरहरू पनि छन्। तपाईँहरू यसलाई पनि युज गर्न सक्नुहुन्छ। तर म चाहिँ यहाँ स्क्रिप्ट लेख्न गइरहेको छु। जस्तै मैले यहाँ पहिले नै लेखिरहेको स्क्रिप्ट छ, त्यो तपाईँलाई म यहाँ पेस्ट गरिदिन्छु र तपाईँहरूलाई म देखाउन गएको छु यो कस्तो खालको चाहिँ रहेको छ भन्ने कुरा। र चाहिँ स्क्रिप्ट लेखेर सर्च गरेको थिएँ, जसमा चाहिँ अ म्यान फाइन्ड फोन फर रोड भनेको थिएँ। अर्थात् कुनै पनि व्यक्तिले चाहिँ फोन चाहिँ खोजिरहेको छ रोडमा भनेर बताएको थिएँ। यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यसमा चाहिँ 4वटा इमेजहरू आइदियो र 4वटा इमेजमध्ये तपाईँहरू कुनै पनि समयमा तपाईँहरू युज गर्न सक्नुहुन्छ। जस्तै अब मानौँ न यो इमेज ग्राफिक्समा आएको छ, अर्थात् आर्टमा आएको छ। यसो तपाईँहरू फोटोमा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईँले फोटोमा जस्ट टच गर्नुहोस्। तपाईँको जुन फोटोमा तपाईँको जुन देखाएको स्क्रिप्ट अनुसारको चाहिँ चिज छ तपाईँले त्यो चाहिँ रियलमा पाउनुहुन्छ। रियलमा कस्तो छ त यो चिजहरू तपाईँहरूले रियलमा पनि युज गर्न सक्नुहुने भयो। जस्तै देख्न सक्नुहुन्छ यहाँ रियलमा यस्तो खालको रहेछ। त्यस्तै गरी अब तपाईँहरूको लागि यो फोटो चाहिँ अब तपाईँलाई 1 by 1 स्क्वाडमा भयो। तपाईँहरू यो टाइम ल्याप्समा अथवा तपाईँहरू पोर्ट्रेट मोडमा युज गर्न चाहनुहुन्छ भने जस्ट तपाईँले यसमा टच गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँनिर ल्यान्ड ल्याप्समा जाने हो कि पोर्ट्रेटमा। जस्तै अब पोर्ट्रेटमा गयो भने यो फोटो अटोमेटिकली तन्किन्छ अथवा पोर्ट्रेटमा हुन्छ। र पोर्ट्रेटमा तपाईँहरूले युज गर्नका लागि तपाईँलाई टिकटकतिर भिडियो बनाउनु छ अथवा तपाईँहरू फेसबुकतिर भिडियो बनाउनु छ भनेदेखि तपाईँहरूको लागि यो पोर्ट्रेट मोड नै उपयुक्त हुन्छ। किनभने पोर्ट्रेट मोडमा तपाईँहरूको जुन फोटो फ्रेम अनुसारको त्यो फोटो चाहिँ सेलेक्ट हुन्छ। यहाँनिर हाई क्वालिटीको फोटो हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले कुनै पनि भिडियोमा पनि जुन तपाईँहरूको भिडियो क्वालिटी गर्छ त्यस्तो कुनै पनि हुँदैन, एकदमै हाई क्वालिटी हो। जस्तै मैले यहाँ ग्राफिक्समा जाने भने यो फोटो सबै ग्राफिक्समा भइदिन्छ। एकछिन टाइम लिन्छ, टाइम लिनुको कारण भनेको तपाईँको इन्टरनेट पनि हो। इन्टरनेट पनि तपाईँलाई जुन इन्टरनेट कस्तो चलेको छ त्यही अनुसारको तपाईँले रिजल्ट देखाइदिन्छ। जस्तै अब तपाईँहरूकोमा एकदमै वाइफाई छ, 5G ब्यान्ड नै छ भने तपाईँलाई एकदम फास्ट भयो। हाम्रोतिर अलिकति कम इन्टरनेट स्लो छ, त्यही कारणले चाहिँ यो भइरहेको छ। जस्तै अब यहाँनिर ग्राफिक्सको कुरा भयो। त्यस्तै गरी अब तपाईँहरूले यो मध्ये कुनै पनि चिज तपाईँ सेभ गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ टच गर्नुभयो भने यहाँ डाउनलोडको अप्सन छ। जस्तै मानौँ न यो नै म फोटो यहाँ खोज्न चाहन्छु भने जस्तै मानौँ न यो डाउनलोड गर्नको लागि यसमा डाउनलोडमा टच गरिदिनुहोस्। जस्ट तपाईँले यहाँनिर आफै अटोमेटिकली डाउनलोड हुन्छ। कतिपय साथीहरूले भन्नुहुन्थ्यो यो डाउनलोड भएन भन्नुहुन्थ्यो। यसमा चाहिँ पछाडि के छ भने तपाईँको पहिला चाहिँ यसमा साइन इन हुनु जरुरी छ। जुन यो एडोबी फायरफ्लाईमा चाहिँ तपाईँ यो साइन इन हुन जरुरी छ। साइन इन भइसकेपछि तपाईँले मजाले तपाईँले चाहिँ यहाँनिर चाहिँ साइन इन भइसकेपछि डाउनलोड गर्न पाउनुहुनेछ। र तपाईँहरूले यो सम्बन्धी तपाईँहरूलाई फुल ट्युटोरियल अझ अरू पनि केही समस्या छ जान्न मन छ भनेदेखि तपाईँहरूले सो भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्दै कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है त। आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा म तपाईँहरूलाई अर्को विषयवस्तु अन्तर्गत भेट हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।